स्वदेशी उद्योग बन्द गरेर विदेशी उत्पादनको प्रयोग बढ्दो छ विलासीका सामान मात्रै नभई खाद्यान्न तथा तो तरकारी पनि आयात गर्नुपर्ने बाध्यता दिनदिनै बढ़िरहेको छ आधुनिक मेसिन औजार र प्रविधिमा विदेशको भर पर्नु स्वाभाविक मानिने भए पनि स्वदेशकै खेत खलियानहरूमा उत्पादन हुने सामग्रीहरूमा समेत नेपाल परनिर्भर रहेको छ यही परनिर्भरताले वर्षेनी नेपालको व्यापार घाटा आकाशिँदै गएको छ भने निर्यात दर ओह्रालो लागिरहेको छ रुंगढ उद्योगका रूपमा रहेका स्वदेशी उद्योगहरू पुनः सञ्चालन गर्ने भनिए पनि बन्द भएका उध्योगहरूले पुनर्जीवन पाएका छैनन् सिओददेखि फालीसम्म विदेशको भर पर्दै आएको नेपाल पछिल्लो समय भने स्वदेशी उत्पादनमा आत्मनिर्भर हुने प्रयासमा जुटेको छ विदेश पलायन भएकाहरू स्वदेशमा केही गर्ने सोचका साथ उद्यमशीलतामा जुटेका छन् भने उध्योगीहरू समेत विदेशी उत्पादनहरूलाई प्रतिस्थापन गर्ने गरी स्वदेशमै उत्पादन सुरु गरेका छन् यही मेसो में देश मेरो उत्पादन को अभियान नेपाली शे ब्रांड को एग्रीकल्चरल ट्रायर नेपाली बजार में आये विदेशी विभिन्न कम्पनीका टायरहरूले विभिन्न बजार भरिएका बेला निजी लगानीमा खुलेको टायर उत्पादक कम्पनी ग्रीन टायर प्रारीले ट्र्याक्टर तथा हाते ट्र्याक्टरका लागि शेर्पा ब्रान्डका भूमि सारथी मोडलका ठूला तथा साना एग्रिकल्चरल टायरहरूको उत्पादन सुरु गरेको छ आज विराटनगरमा एक कार्यक्रमको आयोजना गर्दै कम्पनीले शेर्पा ब्रान्डका एग्रिकल्चरल टायरहरू नेपाली उपभोक्तामा सार्वजनिक गरेको छ शेर्पा ब्राण्डका टायर कृषि क्षेत्रमा प्रयोग हुने पहिलो नेपाली टायर भएको कम्पनीले जनाएको छ नेपालको कठिन सड़क तथा भौगोलिक संरचनाको हिसाबले तयार गरिएकाले सो टायर नेपाली माटो तथा बाटोलाई सुहाउने कम्पनीको दावी छ सो टायरमा ताप प्रतिरोधी क्षमता रहेको छ भने पंचर सुरक्षाका लागि थ्रेडको बीचमा अतिरिक्त रबर प्रयोग गरिएको छ कुल बिसवटा गोटी रहेको र हाईएनएसटी सहित उत्कृष्ट युक्त टायर भएकाले यसले राम्रो उत्पादकत्व दिनेमा विश्वस्त रहेको कम्पनीले बताएको छ यो टायर अठार दशमलव नौ दशमलव दुई आठ चौध दशमलव नौ दशमलव दुई आठ तेह्र दशमलव छ दशमलव दुई आठ सात पाँच शून्य दशमलव एक छ शून्य शून्य दशमलव एक दुईका साइजमा बजारमा उपलब्ध गराउने कम्पनीको योजना रहेको छ तीन वर्ष पहिले मोरङको कटहरीमा स्थापना भएको ग्रीन टायर प्रहरीले डेल्टा र शेर्पा ब्रान्डका टु व्लर थ्री व्लर तथा एग्रिकल्चरल सेगमेन्टका टायरहरू उत्पादन गर्छ कम्पनीले स्वदेशी रबरहरू पनि प्रयोगमा ल्याउन थालेको जनाएको छ कम्पनीले आगामी तीन महिनाभित्र ट्रलीमा लाग्ने टायरहरू समेत बजारमा ल्याउने योजना बनाएको छ यस्तै आगामी दिनमा कमर्सियल हेभी इक्विपमेन्ट ट्रक टायरहरू समेत उत्पादन गर्ने योजना बनाएको कम्पनीले जनाएको छ शेर्पा ब्रान्डका सबै टायरहरूमा म्यानुफ्याक्चरिङ वारेन्टी रहेको कम्पनीले जनाएको छ हाल कम्पनीले प्रतिवर्ष दुई दशमलव पाँच लाख थान टायर उत्पादन गरिरहेको जनाएको छ आगामी वर्षदेखि पाँच लाख टायर उत्पादन हुने जनाइएको छ भने चालिस करोड़ लगानीमा खुलेको कम्पनीले अहिले एक सय जना भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको पनि बताएको छ नेपालले वर्षेनी अरुबौको टायर आयात गर्दै आएको छ